नमस्कार भाई बहनीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कूल को यूट्यूब चैनल में। र म खेमराज ढकाल हजुरहरुको अगाडि आज उपस्थित भइसकेको छु र म तपाईहरुलाई आज चाहिँ यो कक्षा 4 को जुन पहिलो पाठ छ गाउँछ गीत नेपाली भन्ने जुन कविता छ त्यो कविता आज वाचन गरेर सुनाउने छु र हामी यसका अभ्यासहरु एक्सरसाइजहरु गर्ने छौ। ल त्यसो भए अब सुरु गरौं आजको हाम्रो पहिलो पाठ गाउँछ गीत नेपाली। यो हाम्रो कविता चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको हो है। हाम्रो राष्ट्रकवि राष्ट्रको कवि भन्छौं हामी माधव प्रसाद घिमिरे। ल अब हेर्नुस् है तपाईहरुले पनि म सँगसँगै यो कविता वाचन गर्नु होला गाउनु होला हामी सँगै पढ्छौं। किताब कापी र कलम आफ्नो छेउमा राखेर बस्नु होला हामी अभ्यास गर्ने बेलामा त्यसको प्रयोग गर्ने छौ। ल सुरु गरौ। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल गण्डकी कोशी कर्णाली मेची र महाकाली गण्डकी कोशी कर्णाली मेची र महाकाली लेकर बेसी बिउझाउँछन् लहर लाखौं चाली लेकर बेसी बिउझाउँछन् लहर लाखौं चाली हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सागर माथा शिखरमा पुग्दछ पहिले नेपाली सागर माथा शिखरमा पुग्दछ पहिले नेपाली सीताले सारा भिजाइन् दक्षिण लंका भारत भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत बुद्धले यही पाए थे ज्ञान को पहिलो मोहान शिवले यही ल्याए थे सृष्टि को पहिलो बिहान पश्चिम किल्ला कांगड़ा पूर्वमा टिस्टा पुगे थ्यौं कुन शक्ति को सामुमा कहिले हामी झुके थ्यौं हामीले हिमाल उठायौं एशिया को माझमा सभ्यता बास बसे थ्यो आएर यही साझमा यही नेपाली धुलोमा दिलको फूल रोपेर यही पहाड़ी शिलामा प्रीतिको गीत खोपेर बाँचौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली नाचौला हामी हिमालमा ज्योतिको पंख उचाली नाचौला हामी हिमालमा ज्योतिको पंख उचाली गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल। ल भाइ बहिनीहरू हामीले यसरी यो कविता वाचन गर्यौँ एकदम मिठो स्वरमा गाएर हजुरहरूले पनि यसलाई गाउने अभ्यास गर्नुहोला कसरी पढ्ने भन्ने कुरा हजुरहरूले सिकिसक्नुभयो। मसँग दोहोऱ्याउँदै यो भिडियोलाई अगाडि गर्दै पज गर्दै बिस्तारी हेर्न सक्नुहुनेछ है। ल अब हामी यसका अभ्यासतिर जाउँ। यो जुन गाउँछ गीत नेपाली भन्ने कविता छ यसको अभ्यास यहाँ हामीलाई दिएको छ एक्सर्साइज भन्छौँ हामी अङ्ग्रेजीमा। एक नम्बरमा भनेको छ गाउँछ गीत नेपाली कविता शिक्षकले गाएको सुन र त्यसै अनुसार गाऊ भनेको छ। हामीले यो कविता गाइसकेका छौँ र तपाईँहरूले पनि मैले जसरी पढेँ मैले जसरी गाएँ त्यसरी नै हजुरहरूले पनि गाउनुहोस् गाउन सिक्नुहोस् है। ल अब हामी अर्को प्रश्नमा आम तलका शब्द प्रष्टसँग उच्चारण गर्नुहोस् भनेर भनेको छ उच्चारण गर भनेको छ है। अब यहाँ हेर्नुहोस् पहिलो शब्द छ ज्योति के अरे
राम्ररी उच्चारण गर्नुहोस् है, प्रोनाउन्सिएसन भन्छौँ हामी अङ्ग्रेजीमा, उच्चारण ज्योति, के अरे ज्योति, ठिक छ ज्योति। ल त्यस्तै अब अर्को छ यहाँ कर्णाली, कर्णाली, फेरि कर्णाली है। ल अब अर्को छ यहाँ शब्द टिस्टा, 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 ठिक छ। ल त्यस्तै यहाँ अर्को शब्द छ प्रीति, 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 ठिक छ। ल अर्को शब्द ध्वजा, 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 ठिक छ। ल तपाईँहरू पनि मसँगै यसको उच्चारण गर्नुहोस् है। ल अब अर्को यहाँ शब्द छ हेर्नुहोस् हाम्रो भ्रिकुटी, के छ भ्रिकुटी, फेरि एकचोटि भ्रिकुटी है। ल अब यहाँ अर्को शब्द छ बुद्ध, के अरे बुद्ध, गौतम बुद्धलाई तपाईँ चिन्नुहुन्छ नि, हो त्यही उहाँ गौतम बुद्धको बुद्ध हो है, बुद्ध, ठिक छ। ल अर्कोमा आम सृष्टि, के अरे सृष्टि, तपाईँहरूको साथीको नाम पनि होला सृष्टि होइन, तर यो सृष्टि भनेको यहाँ अर्कै छ, अहिले हामी हेर्छौँ। फेरि एकचोटि सृष्टि, र अन्तिममा छ यहाँ हाम्रो दिल, के अरे दिल, दिल भनेको मन, दिल। ल र यो त हाम्रो प्रश्न नम्बर 2 सकेको छ है, यो अभ्यास हाम्रो सकेको छ। भाइ बहिनीहरू हजुरहरूले पनि राम्रोसँग उच्चारण गर्न सिक्नुहोला। अब हामी अर्को अभ्यासमा आयौँ, अर्को प्रश्नमा आयौँ, प्रश्न नम्बर 3 के भनेको छ भने तलका शब्द सच्याएर कापीमा सार भनेर भनेको छ। हामीलाई यहाँ गल्ती दिएको छ, यो गल्ती चाहिँ हामीले सच्याएर शुद्धसँग लेख्नुपर्ने छ है। त्यसो भए अब लेखौँ, हाम्रो यहाँ पहिलो शब्द छ गीत भनेर छ, हेर्नुहोस् है, यो गीतको जुन गी छ रस्व इकार छ, गमा रस्व इकार छ, यसलाई हामीले सच्याएर लेख्दाखेरि कपीमा कसरी लेख्छौँ भन्नुहुन्छ भने यसरी लेख्छौँ, हेर्नुहोस् गी त, ठिक छ। यो इकारलाई हामीले दीर्घ इकार दिनुपर्छ है, दीर्घ इकार भन्छौँ हामी यसलाई गी त। त्यस्तै अर्को शब्द छ यहाँ नेपाली, के छ नेपाली, भनेपछि अब यो कसरी लेख्ने त यसको सही तरिका भन्दाखेरि ने पा ली को जुन यो इकार छ यो चाहिँ दीर्घ लेख्नुपर्ने हुन्छ, यो हो नेपाली है। त्यस्तै अब अर्को म्याम यहाँ छ ज्ञान, ज्ञान है, अब ज्ञानलाई हामी कसरी लेख्छौँ, हामीले ज्ञानलाई ज्ञानी ज्ञा भनेर हजुरहरूले पढ्नुभएको छ, ज्ञान भनेर यसरी लेख्छौँ, ठिक छ ज्ञान। ल हजुरहरूले पनि कपीमा सार्नुहोस् है म सँगसँगै। अब अर्को छ यहाँ शब्द पूर्व भनेर छ है, त्यसै पूर्वलाई कसरी लेखिन्छ यहाँ हेर्नुहोस् पूर्व, ठिक छ, उकार के हुन्छ दीर्घ उकार दिने, यहाँ रस्व इकार छ यहाँ चाहिँ हामीले दीर्घ इकार दिनुपर्ने हुन्छ है। ल अब यहाँ अर्को शब्द छ एसिया, के छ एसिया, भनेपछि अब एसियालाई हामी कसरी लेख्छौँ यहाँ हेर्नुहोस् ए सी या, ठिक छ, हो हामी यसरी लेख्छौँ एसियालाई, यसरी तपाईँहरूले कपीमा सच्याएर लेख्नु होला है। ल अब यहाँ अर्को शब्द छ सभ्यता, सभ्यता भनेर लेखेको छ यहाँ, तर हामीले यसलाई कसरी लेख्नुपर्छ सभ्यता भनेर लेख्नुपर्ने हुन्छ। त्यसो भए अब हेर्नुहोस् यसलाई हामी यहाँ लेख्दैछौँ सभ्यता, सभ्यता हो, यसरी तपाईँहरूले आफ्नो कापीमा शुद्धसँग सच्याएर लेख्नु होला। गीत, नेपाली, ज्ञान, पूर्व, एसिया अनि अर्को सभ्यता, ठिक छ। ल
यो प्रश्न नंबर 3 पनि हाम्रो सकिएको छ। अब हामी अर्को प्रश्नमा प्रश्न नंबर 4 मा है के भनिएको छ भन्दा कवितामा प्रयोग भएका नदीका नाम लेख भनेको छ। अब के नदीहरु प्रयोग भएका छन् कवितामा हामी हेरौं एकचोटी यहाँ हेर्नुस् ल यो पंक्तिमा हेर्नु तपाई गंडकी कोशी कर्णाली मेची र महाकाली लेकर बेसी बिउझाउँछन् लहर लाखौं चाली भन्ने जुन यो पंक्ति छ यो पंक्तिमा यहाँ नदीहरुको नाम लेखिएको छ। के नदी छ गंडकी कोशी कर्णाली मेची अर्को अनि महाकाली यिनीहरु नदीका नामहरु हुन्। त्यही भएर यहाँ अब के नदीहरु रहेछन् भन्दाखेरि हाम्रो लेख्नु होला हजुरहरुले गण्डकी है गण्डकी त्यस्तै अर्को के छ हेर्नुस् कोशी कर्णाली मेची र महाकाली हैन ल गण्डकी कोशी कर्णाली मेची अनि अर्को के छ महाकाली यी कवितामा प्रयोग भएका 5 वटा नदीका नामहरू हुन्। ठीक छ ल भाइ बहिनीहरू यो तपाईहरूले आफ्नो कापीमा एकदम शुद्ध तरिकाले सार्नु होला। हाम्रो कवितामा प्रयोग भएका 5 वटा नदीहरु के छन् त यहाँ गण्डकी कोशी कर्णाली मेची र अन्तिममार्को महाकाली है ल हाम्रो यो प्रश्न नम्बर 4 पनि सकियो। अब हामी अर्को प्रश्नमा आउँ प्रश्न नम्बर 5 मा के भनेको छ भन्दा शब्द र अर्थको जोडा मिलाऊ भनेर प्रश्न नम्बर यहाँ हामीलाई 5 मा भनेको छ है। अब यहाँ शब्दहरु दिएको छ हामीलाई ज्योति पंख लेख बेसी भनेर हैन शिखर सृष्टि किल्ला सभ्यता शिला प्रीति ध्वजा। अब हामी यसको अर्थ हेर्छौं है। अब हेर्नुस् यहाँ पहिलो शब्द छ ज्योति। ज्योति भनेको के हो उज्यालो अथवा भनौं प्रकाश। त्यही भएर यो ज्योति भनेको के हुन्छ हाम्रो प्रकाश। यसरी हामीले जोडा मिलाउनु पर्यो है ल। अब यहाँ अर्को शब्द छ ज्योतिको त भयो पंख। पंख भनेको के हो पखेटा। त्यही भएर यो पंख भनेको हाम्रो यहाँ हुन्छ पखेटा है ल। अब अर्को शब्द छ लेख है यहाँ हेर्नुस् लेख। अब यो लेख भनेको के हो भन्दाखेरि तपाईहरुले पहाड देख्नु भएको छ नि यस्तो हुन्छ नि पहाड ओ जुन पहाडको यो माथिल्लो भाग हुन्छ यतापट्टिको भाग यसलाई हामी लेक भन्छौं। के भन्छौं लेक भन्छौं। अनि जुन यो पहाडको तल्लो भाग हुन्छ यो तल्लो भाग यतातिर यसलाई हामी भन्छौं बेसी। पहाडको जुन अग्लो भाग माथितिरको भाग छ त्यसलाई हामी लेक भन्छौं। तलतिरको भागलाई हामी के भन्छौं बेसी भन्छौं। त्यसो भए यहाँ लेक भनेको के हुने रहेछ पहाडको माथिल्लो भाग कहाँ छ यहाँ छ है। त्यही भएर यो हाम्रो के हुन्छ उत्तर हुन्छ। ठीक छ अर्थ भयो लेखको अर्थ पहाडको माथिल्लो भाग ल। त्यस्तै यहाँ अर्को छ बेसी। बेसी भनेको के भनेको थियो भर्खर मैले पहाडको तल्लो भाग। त्यही भएर यसलाई भन्छौँ यसको अर्थ के रहेछ पहाडको तल्लो भाग ल। अब अर्कोमा जाउँ शिखर भनेको त शिखर भनेको के हो नेपालको अग्लो शिखर सगरमाथा हो अथवा भनौँ न विश्वकै अग्लो शिखर के हो सगरमाथा हो। भनेपछि शिखर भनेको के रहेछ चुचुरो हैन। त्यही भएर यहाँ शिखरको अर्थ के हुन्छ चुचुरो। ठीक छ ल अर्को शब्दमा जाम सृष्टि है। सृष्टि भनेको के हो उत्पत्ति। कुनै पनि कुराको सिर्जना गर्नु सृष्टि गर्नु अथवा उत्पत्ति गर्नु हैन
त्यही भएर यो भनेको उत्पत्ति ठीक छ ल अब अर्कोमा जाऊ किल्ला अब यो किल्ला भनेको के हो भन्दा हाम्रो सीमाना किल्ला भनेको सीमाना है ल अझ यहाँ हेरौँ सभ्यता भनेको छ सभ्यता भनेको के हो सभ्यता भनेको शिष्टता है सभ्यता भनेको शिष्टता है को मान्छे कति सभ्य छ अथवा भनौँ कति शिष्ट छ भन्न खोजेको है र अर्को छ यहाँ हेर्नुहोस् शिला शिला भनेको ढुङ्गा ठिक छ त्यसो भए यो शिला भनेको हाम्रो यहाँ के हुन्छ ढुङ्गा है ल अर्को शब्द छ यहाँ प्रीति होइन हामी भन्छौँ नि माया प्रीति भनेर भन्छौँ त्यही भएर यो प्रीति भनेको के हो माया ठिक छ पक्नुहोस् है अर्को रङले गर्छु म माया हो यो प्रीति भनेको माया हो अनि अब यहाँ अन्तिम शब्द छ ध्वजा ध्वजा भनेको के हो ध्वजा भनेको चाहिँ हाम्रो झन्डा हाम्रो जुन झन्डा छ त्यसलाई हामी भन्छौँ ध्वजा त्यही भएर यो भनेको के हो हाम्रो झन्डा हो है ल यसरी हामीले यहाँ जोडा मिलायौँ हजुरहरूले पनि शब्दको अर्थलाई यसरी नै कपीमा अथवा किताबमा जोडा मिलाउनु होला है ल यो प्रश्न नम्बर 5 भने हाम्रो सकिएको छ अब हामी प्रश्न नम्बर 6 जाउँ है के भनेको छ उत्तर भन भनेर यहाँ प्रश्न गरिएको छ हामीले यसको उत्तर भन्नुपर्ने अरे त्यसो भए कमा के छ प्रश्न हेर्नुहोस् गीत कसले गाउँछ भनेर भनेको छ गीत कसले गाउँछ नेपालीले गाउँछ होइन गाउँछ गीत नेपाली भनेको के हो गीत नेपालीले गाउँछ त्यसो भए हामीले यहाँ उत्तर लेख्नु पऱ्यो भने कसरी लेख्न सकिन्छ यसरी हेर्नुहोस् गीत नेपालीले गाउँछ यो हाम्रो उत्तर भयो है ल अब यहाँ हेर्नुहोस् अर्को भनेको छ अर्को प्रश्न छ बुद्धले ज्ञान कहाँ पाएका थिए भनेर भनेको छ है अब हजुरहरूले यो कवितामा हेर्नुभयो भने यहाँ हेर्नुहोस् है म तपाईँहरूलाई कवितामा देखाउँछु कवितामा कहाँ छ त बुद्धले ज्ञान पाएको भन्दा कुरा यहाँ छ पढ्नुहोस् यो म मेटाइदिँदैछु यहाँ छ है बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान भनेर छ है अब यो यहीँ भनेको कहाँ हो नेपालमा कहाँ नेपालमा त्यही भएर लेख्नुहोस् बुद्धले ज्ञान कहाँ पाएका थिए बुद्धले ज्ञान नेपालमा पाएका थिए त्यही भएर तपाईँले लेख्नु पऱ्यो यसरी उत्तर बुद्धले ज्ञान नेपालमा पाएका थिए हो यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुनेछ है गीत नेपालीले गाउँछ बुद्धले ज्ञान नेपालमा पाएका थिए ल अब अर्को प्रश्नमा जाउँ हामीले कहाँ हिमाल उठायौँ भन्ने हामीलाई ग नम्बरको प्रश्न छ है अब यहाँ कवितामा हेर्नुहोस् है हामीले कहाँ हिमाल उठायौँ भन्ने कुरा छ प्रश्न छ है यहाँ हेर्नुहोस् हामीले हिमाल उठायौँ एसियाको माझमा सभ्यता बास बसे थियो आएर यही साझमा हो हामीले हिमाल उठायौँ एसियाको माझमा है त्यसो भए तपाईँ यहाँ लेख्न सक्नुहुन्छ हामीले कहाँ हिमाल उठायौँ हामीले एसियाको माझमा हिमाल उठायौँ है ल हामीले एसियाको
एशिया को माझमा हिमाल उठा यौ भनेर यसरी तपाईहरुले उत्तर लेख्नु है ल यो प्रश्न पनि हाम्रो सकिएको छ है तीनटा प्रश्न हामीले गरिसकेका छौ अब अर्को प्रश्नमा जाऊ हामीले के गरेनौ भनेर भनेको छ हामीले के गरेनौ हामीले कुनै शक्तिको सामु झुकेनौ है यहाँ हेर्नुस् कवितामा भनिएको छ के भनिएको छ कुन शक्तिको सामुमा कहिले हामी झुके थियौ भनेको कुन शक्तिको अगाडि हामी कहिले झुक्यौ र भनेर कविताले भनिराखेको छ त्यसो भए यसको उत्तर के हुन्छ हामीले के गरेनौ हामीले कहिले झुकेनौ है ल हामीले कहिले झुकेनौ अथवा हामी कहिले झुकेनौ भनेर लेख्दा पनि अति उत्तम हुन्छ है ल यो हाम्रो चौथो गहन नम्बरको उत्तर भयो अब प्रश्न नम्बर यो छ को नमा हामी यो हाम्रो अन्तिम प्रश्न रहेको छ हजुरहरूले आफ्नो तपाईँले गेस गरेको उत्तर पाठबाट हेर्नु होला अनि यहाँ मिल्छ कि मिल्दैन हामी हेरौँ है त नेपालीहरू कहाँ नाच्छन् भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ कहाँ नाच्छन् नेपालीहरू हेर्नुहोस् है त यहाँ कवितामा भनेको छ कविताको अन्तिम पङ्क्तिमा हेरौँ नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली भनेर भनेको छ भनेपछि हामी कहाँ नाचौँला हामी हिमालमा नाचौँला त्यसो भए यसको उत्तर के हुन्छ नेपालीहरू कहाँ नाच्छन् नेपालीहरू हिमालमा नाच्छन् है त्यही भएर लेख्नुहोस् नेपालीहरू हिमालमा नाच्छन् है ल भाइ बहिनीहरू तपाईँहरूको उत्तर मिल्यो कि मिलेन यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है ल यो प्रश्न नम्बर हाम्रो छ अभ्यास छ पनि सिद्धिएको छ अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर सात है उदाहरणमा दिए जस्तै गरी कविताबाट शब्द खोजेर लेख भनेर भनेको छ यहाँ नेपाली उदाहरण दिएको छ नेपाली जस्तै अर्को उचाली त्यस्तै यहाँ अर्को पनि छ नेपाल विशाल होइन नेपाल विशाल अब यहाँ हेर्नुहोस् है के कुरा यसमा उस्तै उस्तै छ भन्दा नेपालीको जुन अन्तिम अक्षर छ यहाँ ली छ त्यस्तै उचालीको अन्तिम अक्षर यहाँ के छ ली छ भनेपछि अन्तिम अक्षरहरू के छ यहाँ ठ्याक्कै एउटै छ ली ली है त्यस्तै अर्कोमा हेरौँ नेपाल यहाँ हेर्नुहोस् ल छ त्यस्तै विशाल यहाँ पनि के छ ल छ अन्तिम अक्षरहरू ल ल छ त्यही भएर अब हामीले अरू यहाँ शब्दहरू दिएको छ त्यो शब्द अनुसार कसरी लेख्ने भनेर हामी यहाँ हेर्छौँ है त हेर्नुहोस् यहाँ कर्णाली छ है कर्णाली अन्तिममा के छ ली छ त्यसो भए पाठबाट हामीले खोजेर हेर्ने हो भने हामीले के लेख्न सक्छौँ महाकाली के अरे महाकाली ठिक छ हेर्नुहोस् त दुइटैको अन्तिममा ली ली छ है अब तपाईँले यहाँ उचाली पनि लेख्न सक्नुहुन्छ महाकालीको ठाउँमा किनकि उचालीमा पनि अन्तिममा के छ ली छ तपाईँले नेपाली पनि लेख्न सक्नुहुन्छ नेपालीको अन्तिममा पनि के छ ली छ तर नेपाली र उचाली उदाहरणमा दिएको भएर हामीले अर्को महाकाली भनेर लेख्यौँ है त्यस्तै उचाली भनेर पनि सरी निकाली भनेर पनि हामीले लेख्न सक्थ्यौँ कर्णाली निकाली दुइटैमा ली ली छ है ल
अब अर्कोमा जाऊँ, भारत। अब भारत को अर्को के हुन्छ हाम्रो कवितामा हेर्ने हो भने तिब्बत है। सीताले सारा भिजाइन् दक्षिण लंका भारत, भ्रिकुटे तारा उदाइन् उत्तर चीन तिब्बत। भनेपछि भारत जस्तै अर्को के हुन्छ तिब्बत है। ल यहाँ लेख्नुहोस् तिब्बत है, भारत जस्तै अर्को तिब्बत। ल यो हाम्रो के भयो उत्तर भयो। अब अर्को शब्दमा जाउँ, यहाँ भनिएको छ मुहान। मुहान जस्तै अर्को के हुन्छ हाम्रो कवितामा हेर्ने हो भने बिहान है। बुद्धले यही पाए थे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याए थे सृष्टिको पहिलो बिहान। भनेपछि मुहान जस्तै अर्को के हुने रहेछ बिहान। ओ यो चाहिँ हाम्रो के भयो उत्तर भयो। भाइ बहिनीहरूले कविताबाट आफै लेख्नु होला र यहाँ मैले लेखेको उत्तरसँग चेक गर्नु होला मिल्छ कि मिल्दैन है। ल अर्को शब्द छ यहाँ माझमा। अब माझमा जस्तै जस्तै सुनिने अर्को शब्द के छ हाम्रो यहाँ साझमा। म पढ्छु है त, हामीले हिमालय उठायौँ एसियाको माझमा, सभ्यता बास बसे थियो आएर यही साझमा। त्यही भएर माझमाको उस्तै उस्तै यहाँ शब्द के छ साझमा है। ल अब यहाँ अर्को शब्द छ अन्तिम शब्द अभ्यास सातको रोपेर। अब रोपेर जस्तै के छ हाम्रो खोपेर है। अब यहाँ हेर्नुहोस् म कविताको पङ्क्ति पढ्छु, यही नेपाली धुलामा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर भनेर कवितामा यसरी लयबद्ध तरिकाले लेखिएको छ भनिएको छ। त्यही भएर रोपेरको जस्तो के हुन्छ हाम्रो खोपेर। त्यही भएर लेख्नुहोस् यहाँ खोपे र है। ल र यो सँगसँगै हाम्रो अभ्यास सात पनि सकिएको छ। भाइ बहिनीहरू हजुरहरूले किताब कपी र कलम छेउमा राखेर रा, लेख्नु होला र यो मेरो उत्तरसँग तपाईँहरूले चेक गर्नुहोला मिल्छ कि मिल्दैन भनेर। ठिक छ, ल हाम्रो अभ्यास सात पनि सकिएको छ। अब हामी अर्को अभ्यास नम्बर आठमा प्रवेश गर्दैछौँ है। ल कविताका पङ्क्ति पुरा गर भनेर प्रश्न नम्बर आठमा सोधिएको छ। अनि यहाँ हेर्नुहोस् तिनवटा डीको जया अनि ज्योतिको पङ्ख उचाली भनेर लेखिएको छ, अनि जय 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 हे नेपाल, त्यसपछि फेरि तिनवटा डीको छ। अब यसलाई हामीले पुरा गरौँ। हेर्नुहोस् हाम्रो कविताको सुरुकै पङ्क्ति छ, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल। त्यसो भए यहाँ के हुने रहेछ गाउँछ गीत नेपाली है। ल यहाँ लेख्नु होला गाउँछ गीत नेपाली। म हामी लेख्दैछौँ यहाँ गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 हे नेपाल सुन्दर शान्त विशाल है। सुन्दर शान्त विशाल। ल यसरी हामीले अभ्यास आठमा सोधिएको जुन
यो पंक्तिलाई पूरा गर्यौ कविताबाट हेरेर है ल अब प्रश्न नम्बर 9 मा जाऊ उदाहरणका आधारमा शब्दको रूप बदल भनेर भनेको छ यहाँ उदाहरणमा दिएको छ नेपाल नेपाली हैन नेपाल भनेको हाम्रो देश नेपालमा बस्ने मान्छेलाई के भन्छौ हामी नेपाली भन्छौ त्यस्तै बनेपा बनेपाली बनेपा भनेको ठाउँको नाम हो बनेपाली भनेको बनेपामा बस्ने मान्छेलाई हामी बनेपाली भन्छौ अब यहाँ अरु शब्दहरु दिएको छ झापा त्यसो भए के हुन्छ झापामा बस्ने झापाली है यहाँ अलिकति अटेन पक्नुस् है झापाली भनेर यसरी लेख्नु होला त्यस्तै डोल्पामा बस्ने डोल्पाली है डोल्पा ली ल यो प्रकारले अब अर्को छ यहाँ गोरखा गोरखाको के हुन्छ गोरखाली तपाईहरुले सुन्नु भएको होला गोरखाली सेना अथवा गोरखाली फौज त्यसो भए यहाँ लेख्नुहोस् गोरखाको के हुन्छ गोरखाली ल यो गोरखाली भयो अब अर्कोमा जाऊ स्याङ्जा भनेको छ स्याङ्जामा बस्ने के हुन्छ स्याङ्जाली स्याङ्जाली ठीक छ ल अब अर्को हिमाल हिमालमा बस्ने के हुन्छ हिमाली हिमाली है ल अब अन्तिम छ हेर्नुहोस् पाल्पा पाल्पामा बस्ने पाल्पाली है ल पाल्पाली हो यसरी हामीले यो अभ्यास नम्बर 9 का प्रश्नहरूलाई पनि हल गरेका छौँ झापामा बस्ने झापाली डोल्पामा बस्ने डोल्पाली गोर्खामा बस्ने गोर्खाली स्याङ्जामा बस्ने स्याङ्जाली हिमालमा बस्ने हिमाली पाल्पामा बस्ने पाल्पाली है ल अब हामी अर्को प्रश्नमा आयौँ प्रश्न नम्बर 10 मा है तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेर भनेको छ अब यहाँ सबैभन्दा सुरुमा जय भन्ने एउटा शब्द दिएको छ यसलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है अब जय भनेको के हो भन्दा गुणगान गाउने काम हैन जस्तो हामी भन्छौं नि शिव भगवान की जय भनेर भन्छौं नि हो त्यस्तै खालको जय गुणगान गाउने काम अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्दा कसरी गर्न सकिन्छ हेर्नुस् है म तपाईलाई एउटा वाक्य भन्छु हाम्रो देश नेपालको जय भनेर यसरी तपाईले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ फेरि एकचोटि हाम्रो देश नेपालको जय है ल अब अर्कोमा जाऊ दक्षिण भनेर छ है यहाँ दक्षिण भनेको के हो अंग्रेजीमा साउथ भन्छु हामी है यो एउटा दिशा हो है पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि हो अब यो दक्षिणको चाहिँ वाक्य प्रयोग गर्नु पर्यो भने के गर्न सकिन्छ नेपालको दक्षिणमा भारत देश छ है नेपालको जुन दक्षिण छ दक्षिणमा के छ भारत देश छ त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ नेपालको दक्षिणमा भारत देश छ भनेर है त्यस्तै अरू पनि लेख्न सक्नुहुन्छ नेपालको नेपालको दक्षिणी भूभागमा तराई छ उत्तरी भूभागमा हिमाल छ दक्षिणी भूभागमा के छ तराई छ त्यही भएर नेपालको दक्षिणी भूभागमा तराई छ है ल अर्को जाऊ पहिलो पहिलो भनेको प्रथम फर्स्ट भन्छौँ नि है अब यसको वाक्य बनाउनु पर्दा म कक्षामा
सधैं पहिलो हुन्छु, म कक्षामा सधैं पहिलो हुन्छु भनेर वाक्य बनाउन सक्नुहुन्छ है। ल तपाईहरु वाक्य कपीहरुमा सार्नुहोस्, कलम र कपी लिएर कलमले कपीमा लेख्नु होला म सधैं कक्षामा पहिलो हुन्छु भनेर। अब अर्को छ यहाँ शब्द एसिया। एसिया भनेको के हो? यो महादेशको नाम हो। अंग्रेजीमा तपाईहरुले पढ्नुहुन्छ कन्टिनेन्ट भनेर है। के हो यो एसिया भनेको? महादेश हो। अब यो एसियाको हामीले वाक्य बनाउनु पर्दा के गर्न सक्छौं? हाम्रो देश नेपाल एसिया महादेशमा पर्छ। फेरि एकचोटि, हाम्रो देश नेपाल एसिया महादेशमा पर्छ भनेर तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्को शब्द छ यहाँ सूर्य। सूर्य भनेको घाम हैन। त्यसो भए सूर्यको तपाईले वाक्य बनाउनु पर्यो भने के बनाउन सक्नुहुन्छ? सूर्य पूर्वबाट उदाउँछ। के अरे? सूर्य पूर्वबाट उदाउँछ भनेर वाक्य बनाउन सक्नुहुन्छ है भाइ बहिनीहरु है। ल अब नेपाल भन्ने यहाँ शब्द दिएको छ। अब नेपाल भनेको तपाईलाई थाहा छदै छ हाम्रो देशको नाम के हो? नेपाल। त्यो तपाईले लेख्न सक्नुहुन्छ हाम्रो देशको नाम नेपाल हो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्कोमा जाउँ। मुहान है, मुहान भनेको छ। मुहान भनेको चाहिँ स्रोत भन्छौँ हामी है, सोर्सेस भन्छौँ अंग्रेजीमा। अब तपाईले मुहानको वाक्य बनाउनु पर्यो भने के बनाउन सक्नुहुन्छ? हेर्नुहोस् है, यहाँ कवितामा भनेको छ बुद्धले यहीँ पाए थे ज्ञानको पहिलो मुहान भनेर भनेको छ है। ज्ञानको मुहान कहाँ पाएका थिए बुद्धले? नेपालमा पाएका थिए। यहीँ पाए थिए भनेको नेपालमा पाएका थिए। त्यही भएर तपाईले वाक्य के बनाउन सक्नुहुन्छ भने नेपाल ज्ञानको मुहान हो भनेर पनि बनाउन सक्नुहुन्छ। अथवा अर्को एउटा वाक्य यसमा भन्छु तपाईलाई म, धेरै जसो नदीहरूको मुहान हिमाल हो भनेर पनि बनाउन सक्नुहुन्छ है। नदीहरू चाहिँ जुन कोशी नदी, गण्डकी नदी, कर्णाली नदीहरू छन् यी हिमालबाट आएका हुन्। त्यही भएर धेरै जसो नदीहरूको मुहान हिमाल हो भनेर वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्कोमा जाउँ। विशाल। विशाल भनेको एकदम ठुलो है। ठुलोलाई हामी के भन्छौँ? विशाल भन्छौँ। भनेपछि अब विशाललाई के गर्न सकिन्छ हाम्रो वाक्य प्रयोग गर्दा? हाम्रो देश नेपाल विशाल छ भनेर यसरी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है। ल हजुरहरूले यो वाक्य बनाउनुहोस्, आफ्नो कपीमा सारेर शिक्षकलाई देखाउनुहोस् है। हजुरहरूको शिक्षकहरूले, टिचरहरूले, गुरुहरूले चेक गर्नुहुन्छ हजुरहरूले कस्तो वाक्य बनाउनु भएछ, उहाँहरूले हजुरहरूलाई भन्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11 पढ बुझ र सार भनेको छ। अब यो हामी पढ्छौँ, हामीले पहिले पनि पढेका थियौँ, अनि यो कपीमा तपाईँहरूले सार्नु पनि पर्यो र बुझ, यो बुझ्नु पर्यो यसले के भन्न खोजेको यो कुरा हामीले बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् क नम्बरमा के छ? पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगे थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुके थियौँ है। यसरी तपाईँहरूले लयबद्ध तरिकाले लय मिलाएर पढ्नु होला र यो कपीमा सार्नु होला। अब यसले के भनेको छ बुझ्नु पर्यो है। अब हेर्नुहोस्, पश्चिम किल्ला काँगडा भनेको हामी, हाम्रो जुन देश नेपाल थियो, नेपाल बनाउँदाखेरि पृथ्वी नारायण शाहले पश्चिममा वेस्टतिर किल्ला काँगडा, काँगडा भन्ने ठाउँसम्म हामी पुगेका थियौँ। हाम्रो देश नेपाल किल्ला काँगडासम्म थियो है। अहिले कहाँसम्म छ?
अहिले महाकाली नदीसम्म छ है। त्यस्तै पूर्वमा टिस्टा पुगेको थियो, पूर्वमा हामी टिस्टा नदीसम्म पुगेका थियौँ है। पृथ्वीनारायण शाहले जितेर पूर्वमा टिस्टा नदीसम्म पुर्याउनु भएको थियो, अहिले चाहिँ हामी कहाँ छौँ, अहिले हाम्रो पूर्वमा मेची नदीसम्म छ है सिमाना। यसले भन्न खोजेको के रहेछ, पश्चिममा हामी काङ्गडासम्म पुगेका थियौँ, त्यस्तै पूर्वमा हामी टिस्टा नदीसम्म पुगेका थियौँ, नेपाल देश त्यहाँसम्म पुगेको थियो है। अनि भनेको छ, कुन शक्तिको सामुमा कहिले हामी झुके थियौँ, भनेको कुन शक्तिको अगाडि हामी कहिले झुक्यौँ र भन्ने कुरा छ है। जस्तो जुन ब्रिटिसहरूले इन्डियालाई जिते होइन, अनि नेपालमा युद्ध गर्न आए, नेपाललाई पनि जित्छु भनेर आए, तर नेपालका जुन वीर वीरङ्गनाहरू थिए उनीहरूले एकदम वीरतापूर्वक बहादुरीपूर्वक ब्रिटिसहरूसँग लडेर उनीहरूलाई खेदाए। त्यही भएर हामी कहिले कोहीसँग पनि झुकेनौँ भन्न खोजेको छ यो वाक्यले, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ है। ल यो तपाईँले पढ्नुहोस्, बुझ्नु पनि भयो, मैले बुझाइदिएँ, र यो कापीमा सारेर लेख्नुहोला, कपी र कलम दिएर बस्नुहोस्, लेख्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस् है। अब अर्कोमा जाउँ, बाँचौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली, भनेको छ है। अब यहाँ के भन्न खोजेको छ, हामी नेपालमा बाँचौँ चन्द्र र सूर्यको ध्वजा लिएर भनेको छ है। अब चन्द्र र सूर्यको ध्वजा भनेको के हो, हाम्रो झन्डा, हाम्रो झन्डामा के छ, चन्द्रमा छ र सूर्य छ, त्यही भएर हामी झन्डा बोकेर चाहिँ नेपालमा बाँचौँ भनेर भन्न खोजिएको छ। त्यस्तै नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली, हामी हिमालमा एकदम मस्त तरिकाले नाचौँ, ज्योतिको पखेटा उचाली होइन, प्रकाशको जुन पङ्ख छ त्यो उचालेर हामी नाचौँ भनेर यसमा भन्न खोजिएको छ। यो कुरा तपाईँहरूले पढ्नुहोस् र कपीमा सार्नुहोस् है। सारिसकेपछि हजुरहरूलाई अलिकति राम्ररी आउँछ, तपाईँहरूले बिर्सिनुहुन्न है। ल यो प्रश्न नम्बर 11 पनि हाम्रो सकिएको छ। अब अर्कोमा जाउँ, अभ्यास नम्बर 12, उत्तर लेख भनेर भनेको छ। अब हामीले उत्तर लेख्नु पर्यो। यहाँ हेर्नुहोस्, क नम्बरको प्रश्न छ, कवितामा सुन्दर शान्त विशाल भनेर केलाई भनिएको हो भनेर भनेको छ। केलाई भनिएको हो, सुन्दर शान्त विशाल नेपाललाई भनिएको हो है। जय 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 हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल है। त्यही भएर कवितामा सुन्दर शान्त विशाल भनेर केलाई भनिएको हो, कवितामा सुन्दर शान्त विशाल भनेर नेपाललाई भनिएको हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्नुहोला है। के अरे, कवितामा सुन्दर शान्त विशाल भनेर नेपाललाई भनिएको हो है, यसरी उत्तर लेख्नुहोस्। अब अर्को प्रश्नमा जाउँ, सगरमाथा शिखरमा पहिले को पुग्यो भनेर भनेको छ है। को पुग्यो, अब हेर्नुहोस् हामी कविताको पङ्क्ति पढ्छौँ, हिमाल चोली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। त्यसो भए सगरमाथा शिखरमा पहिले को पुग्यो, सगरमाथा शिखरमा पहिले नेपाली पुग्यो भनेर उत्तर लेख्नु होला है। कसरी अरे, सगरमाथा शिखरमा पहिले नेपाली पुग्यो है, यो प्रकारले। अब तपाईँहरूको जानकारीको लागि म भन्दैछु कि सगरमाथामा पहिलोचोटि चढ्ने व्यक्ति, नेपाली व्यक्ति को हो, तेन्जिङ नोर्गे शेर्पा है। तेन्जिङ नोर्गे शेर्पा चाहिँ हाम्रो सगरमाथामा पहिलो पटक चढ्ने व्यक्ति हो, उनी नेपाली हुन् है। त्यही भएर यसको उत्तर के हुन्छ, सगरमाथा शिखरमा पहिले नेपाली पुग्यो है। ल
यो प्रश्न नंबर ख पनि हाम्रो सकिएको छ। अब अर्को प्रश्नमा आउँ, कांगडा र टिस्टा नेपालको कुन-कुन भागमा पर्छन् भनेको छ है। अब तपाईलाई म कविताको पंक्ति सुनाउँछु। पश्चिम किल्ला कांगडा पूर्वमा टिस्टा पुगे थियौ। फेरि पश्चिम किल्ला कांगडा पूर्वमा टिस्टा पुगे थियौ भनेपछि कांगडा र टिस्टा नेपालको कुन-कुन भूभागमा पर्दो रहेछ भन्दा पश्चिममा कांगडा पूर्वमा टिस्टा हैन। त्यसो भए तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ, कांगडा र टिस्टा नेपालको पश्चिम र पूर्व भागमा पर्छन्। के रे, कांगडा र टिस्टा नेपालको पश्चिम र पूर्व भागमा पर्छन् भनेर यसरी उत्तर लेख्नु होला है। ल अब अर्को प्रश्नमा जाऊ, कुन-कुन देशमा सीता र भृकुटीले नेपाललाई चिनाएका थिए भनेको छ है। सीता कुन-कुन देशमा सीता र भृकुटीले नेपाललाई चिनाएका थिए, सीताले कुन देशलाई चिनाउनु भएको, कुन देशमा गएर नेपाललाई चिनाउनु भएको, भृकुटीले कुन देशमा गएर नेपाललाई चिनाउनु भएको हो त, यो पनि कवितामा भनिएको छ। सुन्नुस् है, सीताले सारा भिजाइन दक्षिण लंका भारत, भृकुटी तारा उदाइन उत्तर चीन तिब्बत। फिर एक चोटी, सीताले सारा भिजाइन दक्षिण लंका भारत, भृकुटी तारा उदाइन उत्तर चीन तिब्बत। त्यसो भए सीताले कहाँ भिजाइन, दक्षिण लंका भारत, भनेपछि भारत देश चिनाइन्। त्यस्तै भृकुटी तारा उदाइन उत्तर चीन तिब्बत भनेको छ, भनेको चीन को उत्तरतिर भएको जुन तिब्बत भन्ने देश छ तिब्बत में चिनाउनु भएको थियो भृकुटीले। त्यसो भए यसको उत्तर लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ, कुन-कुन देश में सीता र भृकुटीले नेपाललाई चिनाएका थिए भन्दा भारत र तिब्बत में सीता र भृकुटीले नेपाललाई चिनाएका थिए। फेरि एकचोटि, भारत र तिब्बतमा सीता र भृकुटीले नेपाललाई चिनाएका थिए। यसरी तपाईहरुले उत्तर लेख्नु पर्यो है। उत्तर लेख्दाखेरि एकचोटि अन्तिम चोटि फेरि भन्दैछु, भारत र तिब्बतमा सीता र भृकुटीले नेपाललाई चिनाएका थिए है। ल अब अर्को प्रश्नमा जाऊँ, यो अभ्यास 12 को अन्तिम प्रश्न रहेको छ, कवितामा नेपाली वीरताको बयान कसरी गरिएको छ। कवितामा नेपाली वीरताको बयान कसरी गरिएको छ भनेको नेपालीहरू एकदम वीर छन्, एकदम बहादुर छन् भनेर कसरी भनिएको छ, त्यो तपाईहरुले उत्तर लेख्नु पर्यो है। अब हेर्नुस्, कवितामा एउटा पंक्ति छ, पश्चिम किल्ला कांगडा पूर्वमा टिस्टा पुगे थियौ, कुन शक्तिको सामुमा कहिले हामी झुके थियौ। भन्नुको मतलब हामी कुन शक्तिको अगाडि कहिले झुक्यौ र हैन, हामी कोही सँग पनि डराएनौ, वीरतापूर्वक बहादुरीपूर्वक हामी लड्यौ है। अब यहाँ हेर्नुस्, कवितामा नेपाली वीरताको बयान कसरी गरिएको छ भन्दा कवितामा नेपाली वीरताको बयान हामी कुनै शक्ति को अगाडि कहिले झुकेको थिएनौ भनी गरिएको छ। कवितामा नेपाली वीरताको बयान हामी, यहाँ हेर्नुस् है, हामी कुनै शक्ति को सामुमा कहिले झुकेका थिएनौ भनी गरिएको छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब हेर्नुस्, त्यत्रो युद्ध भयो, हाम्रा अमरसिंह थापा बलभद्र कुँवरले नालापानीमा चाहिँ हात हतियार नभएर ढुङ्गा मुढाले पनि लडेका छन् हैन। नेपालीहरुको वीरताको बयान संसारभरि फैलिएको छ, नेपालीहरुलाई सबैले चिन्छ, त्यही भएर नेपालीहरु एकदम वीर छन्। अब यसको तपाईले उत्तर लेख्नु पर्यो भने चाहिँ मैले भने जसरी लेख्नु पर्यो, कवितामा नेपाली वीरताको बयान कुनै शक्तिको सामुमा कहिल्यै झुके नौ भनी
गरिएको छ भनेर लेख्नुस् है। ल यो प्रश्न नम्बर 12 पनि हाम्रो सकिएको छ, यसलाई म टिक हान्दिन्छु, टिक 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 टिक, ठीक छ। तपाईहरुले यसको उत्तर चाहिँ कापीमा एकदम मजासँग लेख्नु पर्यो है। ल अनि शिक्षकलाई टिचरलाई तपाईहरुले देखाउनु होला है। अब हामी अर्को अभ्यासमा जाऊँ, अभ्यास नम्बर 13 मा वाक्यमा प्रयोग गर भनेर भनेको छ। अब यहाँ हेर्नुस्, क नम्बरमा छ कालो टोपी है। अब कालो टोपी भनेपछि तपाईहरुले यसको वाक्य बनाउनुला बनाउनुहोस् कि हाम्रो नेपाली शिक्षकले कालो टोपी लगाउनु हुन्छ है। जे पनि बनाउन पाइयो, अथवा मेरो बुवाले कालो टोपी लगाउनु हुन्छ है। ल अब अर्कोमा जाऊ, ख नम्बरमा रातो टीका, रातो टीका नि धर्म टलक टलकियो भनेर भन्छौँ नि हामी, एउटा गीत छ नि हो। भनेपछि रातो टीकाको वाक्य बनाउनु पर्दाखेरि म दसैँमा निधारमा रातो टीका लगाउँछु, म दसैँमा निधारमा रातो टीका लगाउँछु भनेर वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै यहाँ छ हरियो घाँस, ग नम्बरमा है, हरियो घाँस भनेपछि गाईले के खान्छ त, हरियो घाँस खान्छ हैन। त्यही भएर वाक्य बनाउनुहोस्, गाईले हरियो घाँस खान्छ है। ल फेरि एकचोटि, गाईले हरियो घाँस खान्छ। अब घर नम्बरमा छ पहेँलो लुगा, भन्छ यसको वाक्य, मलाई पहेँलो लुगा असाध्यै मन पर्छ हैन। मलाई चाहिँ मन पर्छ, तपाईहरुलाई मन पर्छ कि पर्दैन, तर मलाई चाहिँ मन पर्छ, त्यही भएर म लेख्छु, मलाई पहेँलो लुगा असाध्यै मन पर्छ। तपाईहरुले चाहिँ अब जे पनि बनाउन सक्नुहुन्छ है वाक्य, जस्तो आमाले आज पहेँलो लुगा किनेर ल्याउनु भयो, यो पनि वाक्य त भयो भने हैन, पहेँलो लुगा। त्यस्तै अर्को छ यहाँ नीलो मसी, नीलो मसीको एउटा वाक्य बनाउनुहोस्, दादाले नीलो मसीले कापीमा लेख्नुहुन्छ, दादाले नीलो मसीले कापीमा लेख्नुहुन्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अथवा अब तपाईँले त मसी युज गर्नुहुन्न, प्रयोग गर्नुहुन्न, तपाईँ त पेन्सिलले लेख्नुहुन्छ होला होइन। अब यदि तपाईँले मसीले लेख्नुहुन्छ भने, डट पेनले लेख्नुहुन्छ भने, तपाईँ पनि लेख्न सक्नुहुन्छ कि म निलो मसीले कापीमा कोर्छु भनेर, ठिक छ। अथवा शिक्षकले निलो मसीले मेरो कापीमा ठिक लगाउनुहुन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है, वाक्य बनाउन सक्नुहुन्छ, जसरी पनि बनाउन सक्नुहुन्छ। ल यो हाम्रो प्रश्न नम्बर 13 पनि सकिएको छ, हजुरहरूले कापीमा वाक्य बनाएर शिक्षकलाई देखाउनु होला। र अब हामी अर्को प्रश्नमा आयौँ, प्रश्न नम्बर 14, चित्रमा तिमी के देख्छौ भनेर भनेको छ है। यहाँ हेर्नुहोस्, एउटा यहाँ चित्र छ, यो नेपालको नक्सा छ यहाँ है। अब यो चित्रमा हामीले के देख्छौँ, हामीले यहाँ भन्नुपर्नेछ। अब हेर्नुहोस्, हामी यो चित्रमा के देख्छौँ, एउटा नेपालको नक्सा देख्छौँ है। चित्रमा तिमी के देख्छौ भन भनेको छ, हामी देख्छौँ नेपालको नक्सा, नेपालको नक्सा होइन, म्याप भन्छौँ नि हामी, एउटा त्यो देख्छौँ या भन मात्रै भनेको छ हामीले लेख्यौँ पनि है। त्यस्तै अर्को यहाँ हेर्नुहोस्, यो यहाँ त्रिशूल डमरु बोकेको, घाँटीमा सर्प भएको, अनि शिरमा चन्द्रमा भएको यो को हो, यो हाम्रो भगवान् शिवशङ्कर भोलेनाथ है। त्यही भएर यो कसको चित्र हो, यो भगवान् शिवको चित्र हो है। ल अब अर्को यहाँ हेर्नुहोस्, यो चित्र कसको हो, पक्नुहोस् है। ल हो, यो चित्र कसको हो त, यो चित्र हाम्रो भ्रिकुटीको हो। कसको हो, भ्रिकुटीको हो, जो चाहिँ विवाह गरेर तिब्बत जानुभयो, तिब्बतमा उहाँले नेपाललाई चिनाउनु भयो भ्रिकुटीले है।
त्यही भएर यो चित्र कसको हो भ्रिकुटीको हो ल चित्रमा हामीले नेपालको नक्सा देख्यौँ भगवान् शिव देख्यौँ भ्रिकुटी देख्यौँ त्यस्तै अर्को यो कसको चित्र हो हेर्नुहोस् त यो कपाल अलि बाँधेको कान अलि लामो लामो भएको यो हाम्रो गौतम बुद्धको चित्र हो कसको गौतम बुद्धको है त्यही भएर यो गौतम बुद्धको चित्र हो भनेर हजुरहरूले थाहा पाउनु पर्यो अब यहाँ अर्को छ हेर्नुहोस् ए यहाँ एउटा महिलाको चित्र छ यो एउटा सारीले टाउको छोपेको छ अनि निधारमा यो टिका जस्तो छ एउटा यो चाहिँ हाम्रो तराईका महिलाहरूले चाहिँ यसरी लुगा पोसाकहरू लाउँछन् है भनेपछि यो हाम्रो को हो यो हाम्रो सीता हो सीतादेवी है जो भगवान रामसँग विवाह भएको थियो नि हाम्रो जनकपुरको सीता है राजा जनकको सुपुत्री सीता छोरी है यो त्यही भएर सीताको चित्र हो है ल अब अर्को यहाँ अझै एउटा चित्र छ यो चित्र के को चित्र हो यो चित्र चाहिँ हिमालको चित्र हो के को हिमालको हाम्रो सगरमाथा छ नि त्यस्तै हामीसँग धेरै हिमालहरू छन् है अन्नपूर्ण माछापुच्छ्रे मनासलु मकालु धेरै हिमालहरू छन् नेपाल भनेको हिमालको देश हो त्यही भएर यो चित्र के को चित्र हो यहाँ हिमालको चित्र हो है भनेपछि हामीले यो प्रश्न नम्बर 14 के देख्यौँ एउटा नेपालको नक्साको चित्र छ अर्को भगवान् शिवको चित्र छ त्यस्तै अर्को भ्रिकुटीको चित्र छ है त्यस्तै अर्को कसको छ गौतम बुद्धको पनि चित्र छ यहाँ गौतम बुद्ध त्यस्तै सीताको पनि यहाँ चित्र छ अनि अर्को हाम्रो अन्तिममा हिमालको चित्र छ है ल म तपाईँलाई नम्बरहरू लेखिदिन्छु यो एक नम्बर भनेको हाम्रो नेपाल नक्साको चित्र हो एक नम्बर दुई नम्बर हाम्रो शिवजी भगवान् शिव तिन नम्बर हाम्रो भ्रिकुटी चार नम्बर हाम्रो गौतम बुद्ध पाँच नम्बर हाम्रो सीता र छ नम्बर हाम्रो हिमाल एक दुई तिन चार पाँच छ ल यो प्रकारले तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ है ल अब अर्को प्रश्नमा जाउँ हाम्रो यो अभ्यासको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 15 तलका शब्द प्रयोग गरी नेपालको वर्णन गर्नुहोस् भनेर भनेको छ नेपालको बारेमा तपाईँले अब वर्णन गर्नुपर्नेछ यहाँ शब्दहरू छ हिमाल नदीनाला विशाल सगरमाथा सीता लेक बेसी बुद्ध ध्वजा पहाड एसिया अब तपाईँले जसरी पनि वर्णन गर्न सक्नुहुन्छ है सुरुमा तपाईँले एसिया प्रयोग गर्न पनि सक्नुहुन्छ बुद्ध प्रयोग गर्न पनि सक्नुहुन्छ अब सुरुमा हिमालय प्रयोग गर्नुपर्छ भन्ने छैन जस्तो अब यहाँ एसियाको छ हेर्नुहोस् नेपाल एसिया महादेशमा पर्दछ है नेपालको यहाँ हेर्नुहोस् नेपाल एसिया महादेशमा पर्दछ एउटा वर्णन भयो त्यस्तै नेपालको सर्वोच्च शिखर सगरमाथा ए एकछिन है विश्वको सर्वोच्च शिखर सगरमाथा भन्ने हिमाल नेपालमा पर्दछ नेपालमा धेरै नदीनालाहरू छन् है त्यस्तै नेपालमा गौतम बुद्ध त्यस्तै सीताको जन्म भएको हो है हाम्रो नेपाल देशको ध्वजा अत्यन्तै आकर्षक छ नेपालमा धेरै प्रकारका लेक र बेसीहरू छन् त्यसैले हाम्रो देश नेपाल विशाल छ भनेर यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है नेपालको बारेमा यसरी वर्णन गर्न सक्नुहुन्छ सबै वाक्यहरूलाई जोडेर यसरी लेख्नु होला यो हाम्रो प्रश्न नम्बर 15 पनि सकिएको छ र यो सँगसँगै हाम्रो पाठ 1 पनि सकिएको छ गाउँछ गीत
नेपाली है ल अब हजुरहरुले यदि केही कुरा बुझ्नु भएन भने कमेन्टमा हजुरहरुले लेख्न सक्नु हुनेछ है कमेन्टमा सर मैले यो कुरा बुझिन भनेर लेख्नु होला र हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनु होला र हाम्रो भिडियोलाई सकेसम्म शेयर गरिदिनु होला है यति भन्दै म हजुरहरुसँग बिदा लिन चाहन्छु र सुन्नुस् है हजुरहरुले यदि केही कुरा बुझ्नु भएन भने यो नम्बर छ 9849595895 हो यो नम्बरमा हजुरहरुले आफ्नो बुवा मम्मीलाई चाहिँ म्यासेज गर्न भन्नु है अथवा कल गरेर केही कुरा सोध्न भन्नु नबुझेको कुराहरु ठीक छ ल अनि तपाईहरुले हामीलाई टिकटक त्यस्तै ट्विटर फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ है टिकटकमा पनि छ हामी ट्विटरमा पनि छौ हामी र फेसबुकमा पनि छौ हामी है तपाईहरुले नेपाल अनलाइन स्कूल भनेर लेखी त्यहाँ सर्च गर्नु होला तपाईहरुले भेटाउनु हुन्छ है टिकटकमा ट्विटरमा फेसबुकमा युट्युबमा पनि भेटाउनु हुन्छ इन्स्टाग्राममा पनि भेटाउनु हुन्छ ल यति भन्दै म अब हजुरहरुसँग बिदा लिन चाहन्छु हजुरहरुले भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुस् व्यस्त रहनुस् मस्त रहनुस्